हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आजको यो भिडियोमा हामीहरू फ्लेक्सरल इक्वेसनबाट सोधिने स्क्रिनमा देखाएको क्वेसन सल्भ गर्नेछ। यो क्वेसन 2025 मा 5 को ए मा 9 मार्क्सको लागि सोधिएको छ। यो क्वेसनलाई चाहिँ 4 वटा स्टेपमा सल्भ गर्न सकिन्छ। स्टेप नम्बर 1 मा हामीहरू y max निकाल्छौं। स्टेप नम्बर 2 मा मोमेन्ट अफ इनर्शिया अबाउट द न्यूट्रल एक्सिस। स्टेप नम्बर 3 मा मैक्सिमम मोमेन्ट र स्टेप नम्बर 4 मा मैक्सिमम बेन्डिङ स्ट्रेस। स्टेप नम्बर 1 र 2 को लागि चाहिँ वी नीड द क्रस सेक्सन अफ द बीम, जुन चाहिँ हामीलाई क्वेसनमा दिइरहेछ टी सेक्सन को बीम छ। एन्ड फर स्टेप नम्बर 3 मैक्सिमम मोमेन्ट निकाल्नको लागि हामीलाई चाहिँ बीम को टाइप कस्तो छ र लोडिङ कस्तो छ भन्ने कुरा चाहिन्छ। सो यो फिगर चाहिँ हामीले मैक्सिमम मोमेन्ट को लागि युज गर्छौं। सिग्मा मैक्स निकाल्नको लागि चाहिँ हामीले बेन्डिङ इक्वेसन या फ्लेक्सरल इक्वेसन युज गर्छौं, व्हिच इज एज फलोज m by I equal to sigma by y. Step number 1, determination of y max. Given t section लाई दुईटा रेक्टेंगल मा डिवाइड गरौं र नेम दिम रेक्टेंगल 1 र रेक्टेंगल 2। We know from applied mechanics y bar निकाल्ने फर्मुला a1 y1 plus a2 y2 by a1 plus a2। y बार भनेको गिवन शेप को cg देखि लिएर x एक्सिस सम्मको डिस्टेन्स। त्यसको लागि पहिला x र y एक्सिस डिफाइन गरौं। फर्स्ट रेक्टेंगल र सेकेन्ड रेक्टेंगल को cg स्क्रिनमा हेर्न सकिन्छ। रेक्टेंगल को cg b/2 र h/2 मा पर्ने गर्छ। रेक्टेंगल 1 को cg देखि लिएर x एक्सिस सम्मको डिस्टेन्स को नाम हो y1 र रेक्टेंगल 2 को cg देखि लिएर x एक्सिस सम्मको डिस्टेन्स को नाम हो y2। Similarly, दुईटै रेक्टेंगल को एरिया निकाल्न सकिन्छ as shown in figure। A1 is 30 into 10 and A2 is 10 into 25। यसरी A1, A2, Y1 र Y2 निकालिसकेपछि हामीले Y bar क्याल्कुलेट गर्न सक्छौं and Y bar comes out to be 22.04 cm। यसरी निकालेको Y bar भनेको चाहिँ गिवन शेप को CG देखि X एक्सिस सम्मको डिस्टेन्स हो। त्यसरी y1 भनेको रेक्टेंगल 1 को cg सम्मको डिस्टेन्स हो, y2 भनेको रेक्टेंगल 2 को cg सम्मको डिस्टेन्स हो। त्यसरी नै y बार भनेको गिवन शेप को cg सम्मको डिस्टेन्स फ्रम x एक्सिस हो। सो x एक्सिस देखि 22.04 सेन्टिमिटर माथि गएर जुन पोइन्ट आउँछ हाम्रो त्यो पोइन्ट भनेको के हो, गिवन शेप को cg हो। गिवन शेप को cg देखि पास हुने एक्सिस को नाम हो न्यूट्रल एक्सिस। सो यति क्याल्कुलेट गर्ने बित्तिकै हामीलाई थाहा छ न्यूट्रल एक्सिस देखि लिएर बटम मोस्ट पोइन्ट सम्मको डिस्टेन्स हाम्रो छ 22.04। यसरी नै न्यूट्रल एक्सिस देखि लिएर टप मोस्ट माथिको हाईएस्ट पोइन्ट को डिस्टेन्स कति हुन्छ, टोटल हाइट माइनस 22.04। टोटल हाइट हेर्न सकिन्छ 25 प्लस 10 is 35। सो माथिको हाइट चाहिँ कति हुन्छ हाम्रो 35 minus 22.04, which comes out to be 12.96। Now न्यूट्रल एक्सिस देखि लिएर तलसम्मको म्याक्सिमम डिस्टेन्स इज 22.04 एन्ड न्यूट्रल एक्सिस देखि लिएर माथिसम्मको म्याक्सिमम डिस्टेन्स इज 12.96। हामीले स्टेप नम्बर 1 मा निकाल्न खोजेको y max भनेको चाहिँ त्यो दुईटा मध्ये आउने म्याक्सिमम भ्यालु हो, which is 22.04। Therefore y max equal to 22.04। Step number 2, determination of moment of inertia about the neutral axis। neutral axis को definition हामीले भर्खरै भन्यौं। neutral axis is the axis passing through the centroid of the given composite figure। हामीलाई y1 को भ्यालु थाहा छ, a1 को भ्यालु थाहा छ, y2 को भ्यालु थाहा छ, a2 को भ्यालु थाहा छ र y बार को भ्यालु थाहा छ। एन्ड फ्रम द कन्सेप्ट स्टडीड इन अप्लाइड मेकानिक्स
हामीलाई थाहा छ ixx बराबर कति हुन्छ ixx1 plus a1 into y1 minus y bar square plus ixx2 plus a2 into y2 minus y bar को स्क्वायर यसमा a1 y1 y bar a2 y2 y bar हामीलाई सबै इन्फर्मेसन थाहा छ ixx1 भनेको रेक्टेंगल को लागि हुन्छ bh3/12 र ixx2 पनि रेक्टेंगल को लागि हुन्छ bh3/12 for first rectangle b भनेको कति हुन्छ this is 30 and h is 10 so ixx1 चाहिँ कति होला b 30 into h 10 को cube by 12 and for rectangle 2 b is 10 and h is 25 so bh cube by 12 गर्दा कति हुन्छ ixx2 को भ्यालु चाहिँ 10 into 25 को क्यूब by 12 यो भ्यालुहरु चाहिँ गिवन इक्वेसनमा राख्दाखेरि INA को भ्यालु आउन जान्छ 57282.19 सेन्टिमिटर को पावर 4 स्टेप 3 डिटर्मिनेसन अफ मैक्सिमम मोमेन्ट mx यसको लागि चाहिँ हामीलाई गिवन बीम र लोडिङ चाहिन्छ क्वेशनमा दिएको पोइन्टहरुको नाम आफै दिम A B र C क्वेशनमा लोडिङ भर्टिकल मात्रै छ त्यही भएर दुईटै सपोर्ट A र B मा रिएक्सन पनि भर्टिकल मात्रै आउने छ सिन्स लोडिङ डाउनवर्ड छ त्यही भएर रिएक्सन दुईटै अपवर्ड A र B मा आउने रिएक्सनको नाम रेस्पेक्टिभली RA र RB मानम नाउ using the equations of static equilibrium summation fy equal to 0 यो इक्वेसन युज गर्दाखेरि अपवर्ड जाने फोर्सलाई पोजिटिभ मानम र डाउनवर्ड जाने फोर्सलाई नेगेटिभ मानम अपवर्ड जाने फोर्स इज RA plus RB and डाउनवर्ड जाने फोर्स इज 4 into length of UDL 6 and downward जाने force is 10 therefore RA plus RB minus 4 into 6 minus 10 equal to 0 यसलाई अलिकति अर्गनाइज गर्दाखेरि RA plus RB equal to 34 अर्को इक्वेसन summation moment about any support equal to 0 let's say moment about A equal to 0 A मा बसेर हेर्दाखेरि हाम्रो UDL ले पनि मोमेन्ट दिन्छ RB ले मोमेन्ट दिन्छ र 10 किलोन्युटन ले मोमेन्ट दिन्छ RB ले दिने मोमेन्ट RB into 6 UDL ले दिने मोमेन्ट 4 into length by 2 र 10 ले दिने मोमेन्ट 10 into A देखि लिएर C सम्मको डिस्टेन्स which is 6 plus 2 8 A मा बसेर हेर्न सकिन्छ RB ले एन्टी क्लकवाइज घुमाउँछ 4 किलोन्युटन को UDL ले क्लकवाइज घुमाउँछ सो इट इज प्लस 10 किलोन्युटन को लोड ले क्लकवाइज घुमाउँछ सो इट इज प्लस सिन्स RB ले एन्टी क्लकवाइज घुमाउँछ सो इट इज नेगेटिभ सबै जोड्दाखेरि कति हुन पर्छ हाम्रो इक्वल टु 0 सो युजिङ दिस इक्वेसन वी गेट RB टु बी 25.33 किलोन्युटन अब आइसकेको RB को भ्यालु इक्वेसन नम्बर 1 मा लगेर राख्ने हो भने हाम्रो के आउँछ RA को भ्यालु which comes out to be 8.67 न्यूटन सो अहिलेसम्म हामीहरूले RA र RB को भ्यालु निकाल्यौं यो बीम को बेन्डिङ मोमेन्ट डायग्राम ड्रा गर्ने हो भने यस्तो टाइपको आउँछ using the concepts we have studied in applied mechanics about the bending moment diagram डायग्राममा हेर्न सकिन्छ लेफ्ट को पोर्सनमा हाम्रो पोजिटिभ बेन्डिङ मोमेन्ट आउँछ र राइट को पोर्सनमा नेगेटिभ बेन्डिङ मोमेन्ट यो पोजिटिभ बेन्डिङ मोमेन्ट कतै गएर म्याक्सिमम हुन्छ होला मानम यो पोइन्टमा सिमिलरली यो नेगेटिभ बेन्डिङ मोमेन्ट कतै गएर म्याक्सिमम हुन्छ होला एन्ड दैट पोइन्ट इज एक्ज्याक्टली द इन्टरमिडिएट सपोर्ट B जुन हाम्रो इन्टरमिडिएट सपोर्ट B छ यहाँ चाहिँ हाम्रो नेगेटिभ मोमेन्ट म्याक्सिमम हुन्छ and this is point A and this is point C so A देखि लिएर B को बीचमा कतै maximum bending moment हुन्छ which is positive
एन्ड बी मा चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ व्हिच इज नेगेटिभ। अब यो स्टेपमा हामीले mmax निकाल्दाखेरि म्याक्सिमम पोजिटिभ भ्यालु नै हेर्नुपर्छ एन्ड म्याक्सिमम नेगेटिभ भ्यालु नै हेर्नुपर्छ। यो पोजिटिभ र नेगेटिभ भ्यालु मध्ये जुन भ्यालु चाहिँ ठुलो आउँछ त्यो भ्यालु चाहिँ हामीले युज गर्छौं एज mmax सिन्स द क्वेशन इज आस्किङ अबाउट द म्याक्सिमम बेन्डिङ स्ट्रेस। फर्स्ट अफ अल ए र बी बीचमा आउने म्याक्सिमम पोजिटिभ बेन्डिङ मोमेन्ट निकालौं। त्यसको लागि ए लाई ओरिजिन मानेर हेरौं र ए देखि x डिस्टेन्स पर बसेर हामीले चाहिँ मोमेन्टको भ्यालु mx निकाल्न ट्राई गरौं। We know mx will be equal to कुनले दिन्छ हामीलाई यो सेक्सनको लेफ्ट तिर बसेर मोमेन्ट हेर्दाखेरि एउटा रिएक्सन RA ले मोमेन्ट दिन्छ र अर्को यति पोर्सन अफ UDL ले मोमेन्ट दिन्छ। RA ले दिने मोमेन्ट इज क्लकवाइज so it is positive and it is equal to RA into the distance x minus UDL ले दिने मोमेन्ट चाहिँ एन्टी क्लकवाइज हुन्छ and it is equal to UDL को भ्यालु into distance by 2। RA को भ्यालु हामीलाई थाहा छ 8.67। Therefore mx comes out to be mx equal to 8.67x minus 4 into x by 2 or 8.67x minus 2x square। यो चाहिँ हामीहरुको A देखि B सम्मको कुनै पनि पोइन्टको बेन्डिङ मोमेन्टलाई रिप्रेजेन्ट गर्ने एउटा बेन्डिङ मोमेन्टको इक्वेसन भयो। बट वी नीड द म्याक्सिमम भ्यालु। सो यो एउटा फंक्सन छ, यो फंक्सनको हामीहरुलाई चाहिएको छ म्याक्सिमम भ्यालु। कुनै पनि फंक्सनको म्याक्सिमम भ्यालु कतिखेर हुन्छ जतिखेर त्यो फंक्सनको फर्स्ट डेरिभेटिभ इक्वल टु 0 हुन्छ। सो फर द पोजिसन अफ द म्याक्सिमम बेन्डिङ मोमेन्ट फर्स्ट डेरिभेटिभ अफ mx इक्वल टु के गरौँ 0। 8.67x को डेरिभेटिभ इज 8.67 and 2x स्क्वायर को डेरिभेटिभ इज 4x माइनस साइन रिमेनिङ द सेम। जसलाई सल्भ गर्दा x को भ्यालु आउँछ 2.1675 व्हिच मिन्स A देखि 2.1675 डिस्टेन्स पर गएर के हुन्छ हाम्रो म्याक्सिमम पोजिटिभ बेन्डिङ मोमेन्ट आउँछ। कति पर गएपछि म्याक्सिमम भ्यालु आउँछ भन्ने कुरा निकाल्यौं। अब चाहिँ म्याक्सिमम भ्यालु कति आउँछ भन्ने कुरा निकालौं। म्याक्सिमम कति पर गएर आउँछ भन्ने कुरा हो द स्टेशनरी पोइन्ट एन्ड म्याक्सिमम भ्यालु कति आउँछ दैट इज द म्याक्सिमा। सो द म्याक्सिमम भ्यालु इज mmax इक्वल टु यो माथिको इक्वेसनमा x को ठाउँमा 2.1675 राख्दा जति आउँछ त्यो भनेको हाम्रो के हो म्याक्सिमम बेन्डिङ मोमेन्ट। सो यो इक्वेसनमा चाहिँ x को ठाउँमा कति राखौं 2.1675। सो हाम्रो म्याक्सिमम मोमेन्टको भ्यालु आउँछ 9.4 किलो न्यूटन मिटर। अब यसरी नै म्याक्सिमम नेगेटिभ बेन्डिङ मोमेन्टको भ्यालु निकालौं। एज आई हेभ अलरेडी सेड म्याक्सिमम नेगेटिभ बेन्डिङ मोमेन्ट चाहिँ पोइन्ट B मा हुन्छ र B पोइन्टमा बसेर हेर्दाखेरि बेन्डिङ मोमेन्ट निकाल्ने सबभन्दा इजिएस्ट वे भनेको के हो यसको राइटतिर हेर्ने। यसको राइटतिर हेर्दाखेरि मोमेन्ट दिने ओन्ली फोर्स भनेको कुन हाम्रो 10 किलो न्यूटन एन्ड द भ्यालु इज 10 इन्टु दिस डिस्टेन्स 2। सो यो पोइन्टमा बसेर 10 ले दिने मोमेन्ट चाहिँ कति हो 20 किलो न्यूटन मिटर which is the bending moment at this point. So this value is how much 20 kilonewton meter. Step 4 determination of sigma max। हामीले step 1 मा निकाल्यौं y max equal to 22.04 cm। यसलाई mm मा कन्भर्ट गरौँ। सेकेन्ड स्टेप बाट हामीले निकाल्यौं INA यसलाई पनि mm पावर 4 मा कन्भर्ट गरौँ। स्टेप 3 बाट हामीले निकाल्यौं mmax किलो न्यूटन मिटर मा यसलाई पनि न्यूटन र mm मा कन्भर्ट गरौँ। एन्ड फाइनली वी नो फ्रम बेन्डिङ इक्वेसन दैट m by I equal to sigma by y। सबै म्याक्सिमम भ्यालु दिइराको छ हामीले। Therefore sigma max is equal to mmax by INA into y max। हामीसँग सबैको भ्यालु थाहा छ, mmax को भ्यालु थाहा छ, INA को भ्यालु थाहा छ र y max को भ्यालु थाहा छ। सबैको भ्यालु राख्दिम। सबैको भ्यालु राखेर आउने भ्यालु चाहिँ
7.695 केमा आउँछ न्युटन पर mm स्क्वायर मा therefore the maximum bending stress is 7.695 Newton per mm square or 7.695 MPa, which is the required answer.